नेपालको सिचुएसन साउथ एसियाको कन्टेक्स्टमा where we have the lowest mobile phone penetration, lowest internet penetration, highest call charges, highest data cost. A company like ours who has interest in telecom, who wants to do telecom, it is our moral obligation and duty to making sure that we provide the world-class products and services at the most affordable price, number one. Number two, हाम्रो चेयरम्यानले पब्लिकली पनि भनिसक्नुभयो कि हामीहरू टेलिकममा आयो भने अहिलेको डेटा भोइस त्यो डेटा टु भोइस त फ्री हुने भयो, एसएमएस फ्री हुने भयो, डेटा कस्ट विल बी डुइङ इट एट द फास्टेस्ट स्पिड एट 50% अफ द करेन्ट कस्ट. सो हाम्रो ग्रुपको चेयरम्यानले नै यस्तो खालको पब्लिक स्टेटमेन्ट बनाइसकेपछि वी आर फुल्ली कमिटेड बिहाइन्ड द्याट स्टेटमेन्ट. नम्बर टू. नम्बर थ्री, हाम्रो यदि अहिले टेलिकममा नहुन दिए भए पनि हामीहरू त स्टिल युनिफाइडको लाइसेन्स छैन होला, दिएको छैन होला, तर लाइसेन्स भएमै त हामीले एफटिटिएच आइएसपीको अब सुरु गर्दैछौँ नि. हामीहरू जब आइएसपीको सुरु गर्छौँ धेरै लामो समय पनि छैन, मेबी भेरी भेरी सुन इन द नियर फ्युचर घर घरमा हामीहरू एफटिटिएच सर्भिस प्रोभाइड गर्नेछौँ. त्यहीबाट तपाईँले हेर्न सक्नुहुन्छ कि वाट डु वी मिन बाई प्रोभाइडिङ वर्ल्ड क्लास प्रडक्ट, स्पिड, सर्भिसेस एट द मोस्ट अफोर्डेबल प्राइस, ब्रेकिङ मोनोपोलिज, ब्रेकिङ डुओपोलिज. त्यो मैले भने नि, जति जे गफ दिए पनि कुरा गरे पनि the real taste lies in the actual work नि, execution मा हुन्छ नि. लाइसेन्स पाए हैन अरु टेलिकम कम्पनीलाई, खै काम गरेको, हामीलाई लाइसेन्स दिन्न, सेट अप बेन्चमार्क. त्यो नभए पनि हाम्रो त्यही लाइसेन्सले हामीलाई एफटिटिएच को काम गर्न दिन्छ, हामीहरू त्यही पनि गरिरहेछौँ. Why are we doing that? FTTH ISP मा यस्तो क्राउडेड भइसक्यो, but we still feel that with the new technology त्यो अहिलेको प्राइसिङ इन ISP is very high. But the penetration of ISP in Nepal is very low. So to bridge that gap, we want to launch ISP. Ghar-gharma, rural areas ma, Nepal bhari, we want to make sure we provide these services. So tapaiko, it's a first creating, being that bridge between demand and supply. Second, providing those products and services at affordable prices, competitive prices. And number three, it is one step towards our larger vision of becoming a serious telecom player in the country. It's as simple as that. त्यो गार्ड ब्यान्डविथलाई राखे पनि कहाँ पाउँछ भन्नु त, मलाई तपाईले भन्दिन्न कि हामीहरू 800 मा र 2400 मा फ्रिक्वेन्सी पाउने कि जहाँ कि हाम्रो क्यापेक्स कस्ट इज गोइङ टु बी 30-40% मोर. न काम नगरिरहेको प्लेयर्सलाई चाहिँ फ्रिक्वेन्सी होल्ड गरेर राख्ने, सिजीलाई चाहिँ ल अब पाउँछु तर 800, 2400, 2100 मा ल्याऊ भन्ने भन्नुहुन्छ. त्यो पनि ल लिउँला, तर भन्नु त पर्यो नि. पनि हैन, हेर्नु हाम्रो प्लान भनेको we want to be a long term serious telecom player in our country. We want telecom to be one of our core verticals. हामीलाई काम गर्नु छ. आज 900-1800 ब्लक गरेर बस्दैछ, नो प्रब्लम. हामीलाई भोलि 800 मा, आज इन्डियामा के भयो केसजी, जियोलाई पनि एयरटेल, भोडाफोन, एयरसेल यिनीहरूले 900-1800 मा नआएर जियोले कसरी सुरु गर्यो, 800 र 2400 मा सुरु गरे. उनीहरूको क्यापेक्स बढी हो तर सुरु त गरे नि. आज इन्डियाको मोबाइल सिनारियो हेर्नु न कहाँ छ. हामीहरू अल्सो बिकज दे आर देयर टु स्टे. भोलि जियोले नै अरू कुनै कम्पनीलाई बेच्ने त मैले कहीँ सुनेको छैन. त्यस्तै कारणले वी आर अ सिरियस प्लेयर. भोलि हाम्रो के सल्युसन ननिक्ल्यो भने वी विल हैव नो चोइस बट टु गो टु अदर फ्रिक्वेन्सी विच वी आर ओके, टु गो टु अदर स्पेक्ट्रम विच वी आर ओके. तर यो टोटल मोबाइल इकोसिस्टममा अमर सरले पनि भन्नुभएको 1800 is the most popular frequency, most popular spectrum. 900 is mainly for voice, most popular for mobile phone ecosystem. त्यही दुईटा फ्रिक्वेन्सीमा unnecessarily telecom license लिएर fees नबुझाएर फ्रिक्वेन्सी ब्लक गरेर बस्नु is a matter of a huge question mark for our country. If we are losing our country's natural resource, we are losing our country's opportunity to provide world-class service to the customer. हाम्रो इन्टेन्सन एकदम क्लियर छ. हामीलाई लाइसेन्स, केशवजी वी अलरेडी हेभ अ लाइसेन्स, नत्र हामीले कसरी एफटिटिएच सुरु गर्न लाग्छ, नत्र किन हामीहरू फिस बुझाइरहेछौँ, एभ्री मन्थ हामीहरू फिस किन बुझाइरहेछौँ त. बट एनटिए एक्नोलेजेस वी हेभ द लाइसेन्स, बट वी हेभ नट गट द पर्मिसन टु गो एन्ड रोल आउट प्यान नेपाल. हामीलाई त्यो पर्मिसन पायो भने आइम स्योर एनटिएले हामीलाई फ्रिक्वेन्सी दिन्छ. आज एनटिएले ल हामीले 900-1800 मा दिन मिल्दैन भने तपाईँ 800, 2100, 2400, स्योर वी विल गो एड विथ द्याट. हामीलाई लेभल प्लेइङमा काम गर्ने मौका मात्रै दिनु त भनिरहेको छौँ हामीले.
हामीले ए ल उसलाई हटाइदिनु, यसको फ्रिक्वेन्सी लिइदिनु, फार्मिङ, त्यो पनि भनेको छैन। मैले खालि क्वेसन गर्न खोजेको, काम नगरेको, फ्रिक्वेन्सी ब्लक गरेको भनेकै तपाईँको यो डिबेटको प्राइम थिममा त्यसैमा हिट हुन्छ कि के फ्रिक्वेन्सी पर्याप्त छ। फ्रिक्वेन्सी पर्याप्त छ, तर जसले फ्रिक्वेन्सी ब्लकर राखिरहेको छ उनीहरूले काम किन गरिरहेको छ, उनीहरूले एनटिएलाई किन फ्रिक्वेन्सी फिज बुझाइरहेको छ। त्यो यदि बुझाएको छ भने फ्रिक्वेन्सी पर्याप्त छ, अरू पनि स्पेक्ट्रम छ, बुझाउन सकिरहेको छैन, फ्रिक्वेन्सी ब्लक गरेछ, 5-6 वर्षबाट राखिरहेको छ भने नयाँ प्लेयर्सलाई त्यही फ्रिक्वेन्सीमा उड्न दिनु पर्यो। राज्यले त आफ्नो रेभेन्यू गुमाइरहेछ नि।